Hi class student. Now I am going to start questions number 3. Today questions number 3. Up to questions number 2 I have already completed the videos. Now I am going to start questions number 3. Questions number 1 र 2 को भिडियोहरु तपाईं प्लेलिस्टमा चेक गर्नु होला र कम्पलसरी म्याथको सी म्याथको सबै भिडियोहरु सबै युनिटको सबै च्याप्टरको एक्सरसाइजको भिडियोहरु प्लेलिस्टमा अरेन्ज गरिराखेको छ। तपाईहरुले सी म्याथको वेदान्त पब्लिकेशन्सको तपाईहरुको वेदान्त पब्लिकेशन्सको बुक छ भने वेदान्त पब्लिकेशन्स बुकको सबै एक्सरसाइजको भिडियोहरु प्लेलिस्टमा अरेन्ज गरिराखेको छ। तपाईहरुले प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ ओपीटी म्याथको यो पनि वेदान्त पब्लिकेशन्सको ओपीटी म्याथको रहेको छ। अब यो म क्वेशन्स नम्बर 3 सुरु गर्छु। क्वेशन्स नम्बर 3 मा के भनेको छ सोल्भ ट्रायंगल एबीसी सोल्भ ट्रायंगल एबीसी इफ अब यहाँ मैले म सोल्भ गर्छु। क्वेशन्स नम्बर 3 सोलुसन क्वेशन्स नम्बर 3a सोलुसन क्वेशन्स नम्बर 3a सोलुसन हियर यहाँ हाम्रो के दिएको छ एउटा म फिगर बनाउँछु। फिगर बनाएर म बुझाउँछु। जस्तै यहाँ दिएको छ बी एंगल बी इक्वल टु के त 60 डिग्री मान्नु यसलाई मैले बी माने है यो बी भयो। त्यस्तै यो ए भनेको यो ए भयो। ए भनेको यो 30 डिग्री र यो भनेको हाम्रो के त सी भयो। सी ए बी सी हैन यो भनेको कति डिग्री हो त बी भनेको 60 डिग्री यो भनेको त 30 डिग्री छ भने यो कति डिग्री हुन्छ त्यो निकाल्ने र त्यसपछि हाम्रो के त यो सी दिएको छ। यो सी को अपोजिट के हुन्छ यो सी भनेको छ त 40 दिएको छ। ठुलो सी को अपोजिट भनेको स्मल सी यो ठुलो बी को अपोजिट भनेको स्मल बी यो ठुलो ए को अपोजिट भनेको स्मल ए हुन्छ। अब यहाँ हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ के भन्दाखेरि अब यो ए दिएको छ बी दिएको छ त सी कति हुन्छ त्यो निकाल्नु पर्छ। पहिला हामी लेखौ हियर एंगल बी इक्वल टु 60 डिग्री एंगल ए इक्वल टु 30 डिग्री and c equal to 40 हामी यहाँ गरौँ now we have angle A plus angle B plus angle C equal to 180 degree। हाम्रो angle A plus angle B plus angle C के हुन्छ 180 हुन्छ। sum of the angle of triangle हामी रिजन लेख्न सक्छौं sum of the angle of triangle अथवा नलेखे नि हुन्छ। एंगल A कति छ त 30 डिग्री प्लस B कति छ त 60 डिग्री प्लस एंगल C को C 180 डिग्री और कति हुन्छ त यो 90 डिग्री प्लस एंगल C इक्वल टु 180 डिग्री और एंगल C इक्वल टु 180 डिग्री माइनस 90 डिग्री so therefore एंगल C इक्वल टु कति हुन्छ त हाम्रो 90 डिग्री आन्सर। हाम्रो एंगल C कति भयो त 90 डिग्री भयो। अब हामीले यहाँ यो त दिएको छ C दिएको छ। अब हामीले यो साइड निकाल्नु पर्ने हुन्छ। यो हाम्रो यो साइड भनेको 40 दिएको छ यो र यो साइड कति हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ। अब हामीले निकाल्दाखेरि अगेन अब हामी अगेन हामी लेखौ त अब जस्तै यो फिगरमा जस्तै हामीले यहाँ के लेख्नु पर्छ यो एंगल लिनु भयो भने जस्तै sin 30 डिग्री लिनु भने sin को फर्मुला के हुन्छ p/h sin 30 को फर्मुला के हुन्छ p/h त यसको अपोजिट के हुन्छ यो p/l छ। h दिएको छ भने यो bc निस्किन्छ। हामी लेखौ यहाँ sin 30 डिग्री को फर्मुला के हुन्छ p/h त यसको अपोजिट के हुन्छ p हुन्छ bc र h यसको अपोजिट के छ h भनेको छ ab हामीले चाहिँ के गर्नु पर्छ भन्दाखेरि जस्तै sin हामी लेख्यौ sin को फर्मुला के हुन्छ p/h त कुनै एउटा साइड त हुनु पर्यो नि त। जस्तै यहाँ p दिएको छैन यसको अपोजिट यो यसको अपोजिट के हुन्छ
एच हुन्छ के अरे बी पी हुन्छ, पी दिएको छ त छैन, र एच यसको अपोजिट के हुन्छ एच त दिएको छ नि त 40, त्यही भएर हामीले साइन 30 डिग्री लेख्नुपर्छ। कुनै एउटाको साइड हामीले दिएको हुनुपर्छ। सेकेन्ड के हुन्छ हाम्रो यो साइन 30 को भ्यालु कति हुन्छ 1/2 र बीसी को बीसी नै भयो, बीसी र एबी को भ्यालु कति छ त 40 छ। और हामीले यसलाई बाइ क्रस मल्टिप्लाई गरौँ, 2BC इक्वल टू 41 जा 40 और BC इक्वल टू 40 डिवाइड बाई 2, सो देयरफोर BC इक्वल टू कति हुन्छ त हाम्रो BC इक्वल टू 20 हैन। सो देयरफोर BC भनेको मतलब BC को अपोजिट के हो, BC भनेको कसको अपोजिट हो त, BC भनेको कसको अपोजिट हो A को, यसको अपोजिट A, त यानी कि स्मल a इक्वल टू कति भयो त 20, स्मल a भनेको कति त 20 भयो। हामीले यतिकै लेख्दा भयो अथवा यति लेख्दा नै भयो, के हुँदैन BC इक्वल टू 20 अथवा A इक्वल टू 20। त्यस्तै अब फेरि अब हामीले जस्तै यो BC को साइड त निस्क्यो, अब हामीले यो साइड निकाल्नु पर्यो नि त हैन, BC त निस्क्यो। अब फेरि हामीले यस्तै यो P बाई B tan लेखौँ, tan 30 को फर्मुला के हुन्छ हाम्रो tan 30 को फर्मुला P बाई B। अब फेरि tan 30 यो यसको अपोजिट के हुन्छ रिफरेन्स एंगल, यो रिफरेन्स एंगल हो भने यो रिफरेन्स एंगल को अपोजिट के हुन्छ P भनेको त्यही BC बाई P बाई B। अब यो चाहिँ के भइहाल्छ, यो P भयो भने B के हुन्छ AC हुन्छ, AC। tan 30 को भ्यालु कति हुन्छ 1/√3 इक्वल टू BC को भ्यालु कति छ त 20 बाई AC। अब हामीले यसलाई बाइ क्रस मल्टिप्लाई गरौँ, बाइ क्रस AC इक्वल टू यसलाई मल्टिप्लाई गरौँ अब 20√3 हेन्स। अब फेरि AC भनेको यो AC भनेको कसको अपोजिट हो त AC, यो हाम्रो AC भनेको कसको अपोजिट त B को अपोजिट, AC भनेको कसको अपोजिट त B को अपोजिट। यसले हामीले स्मल b अथवा B इक्वल टू 20√3 लेख्दा नै हुन्छ 20√3 हेन्स। अब हेन्स गरिदेऊ। अब हामीले के निकाल्यो त एंगल C इक्वल टू 90 डिग्री। त्यस्तै BC इक्वल टू कति छ त 20। त्यस्तै अब AC इक्वल टू कति छ त 20√3 आन्सर। यसरी गरिदिँदा पनि हुन्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर B मा रहेको छ। प्रश्न नम्बर B मा रहेको छ एंगल A इक्वल टू 60 डिग्री, एंगल B इक्वल टू 30 डिग्री र BC इक्वल टू 5√3 भनेको छ। यसको पनि फिगर बनाएर म यहाँ देखाउँछु, यसरी फिगर बनाइदिनु होला। जस्तै यो A, यसलाई मैले A माने, यसलाई B माने है, यसलाई C। यो A भनेको छ त 60 डिग्री र B भनेको छ त हाम्रो 30 डिग्री अनि यो C कति हुन्छ त्यो निकाल्न भनेको छ। र BC B र C कति दिएको छ BC 5√3 दिएको छ। B सोलुसन here एंगल A इक्वल टू 60 डिग्री, एंगल B इक्वल टू 30 डिग्री र हाम्रो चाहिँ के त BC इक्वल टू कति छ त 5√3 दिएको छ। we have हामीले निकाल्दा अब एंगल A प्लस एंगल B प्लस एंगल C इक्वल टू 180। सम अफ द एंगल अफ ट्रायंगल लेख्दा नि भयो अथवा नलेखे नि हुन्छ। एंगल A कति छ त 60 डिग्री, B इक्वल टू 30 डिग्री प्लस एंगल C इक्वल टू 180 डिग्री और 90 डिग्री प्लस एंगल C इक्वल टू 180 डिग्री और एंगल C इक्वल टू
180 degree minus 90 degree. So therefore angle C equal to 90 degree. Now अब फेरि हामी अब यस्तै निकाल्दिउँ, जस्तै हामी अब के छ साइन 60 डिग्री लेख्यो भने साइन 60 डिग्री भने के हुन्छ हाम्रो p/h। त यो साइन 60 डिग्री भने साइन 60 डिग्री रिफरेन्स एंगल भयो भने यो साइन 60 डिग्री रिफरेन्स एंगल भयो भने रिफरेन्स एंगलको अपोजिट के हुन्छ p त दिएको छ h हामी निकाल्नु पर्छ। त्यो हामी लेखौ साइन 60 डिग्री इक्वल टु फर्मुला के हुन्छ p/h। त p भने के भयो bc, h भनेको हाम्रो ab। साइन 60 डिग्री को भ्यालु कति हुन्छ हाम्रो √3/2 र bc को भ्यालु कति दिएको छ त 5√3 र ab को ab नै भयो। अब बाइ क्रस मल्टिप्लाई गरौँ √3 ab इक्वल टु यसलाई मल्टिप्लाई गरौँ 5 2 जा 10 √3 और ab इक्वल टु 10 √3 डिवाइड बाई √3 क्यान्सल। सो देयरफोर ab इक्वल टु कति भयो त 10, ab इक्वल टु कति भयो त 10 भयो। फेरि अगेन अब फेरि हामीले चाहिँ के त अब हाम्रो यो त ab त आयो। अब हामीले चाहिँ के त tan हैन, अब यो निकाल्नु पर्यो नि त tan 60 डिग्री tan 60 फर्मुला के हुन्छ p/b, p भनेको यही भइहाल्यो bc र b भनेको के भयो त हाम्रो यो ac tan 60 डिग्री को भ्यालु कति हुन्छ त हाम्रो tan 60 डिग्री को भ्यालु कति हुन्छ त हाम्रो tan 60 डिग्री को भ्यालु कति हुन्छ √3 अनि bc को bc नै भयो bc हाम्रो दिएको छ त 5√3 दिएको छ। bc को भ्यालु ac हाम्रो ac को ac नै भयो। मल्टिप्लाई गरौँ बाइ क्रस √3 ac इक्वल टु 5√3 और फेरि हामीले यहाँ ac इक्वल टु 5√3 डिवाइड बाई √3 टु क्यान्सल। सो देयरफोर ac इक्वल टु 5 हेन्स। अब हामीले के गरौँ त हेन्स लेख्दिउँ हेन्स एंगल c इक्वल टु 90 डिग्री। त्यस्तै हामी के निकालेका छौँ ab निकालेका छौँ ab इक्वल टु 10। त्यस्तै ac इक्वल टु 5 आन्सर। यसरी हामीले गर्न सक्छौँ। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेसन नम्बर 3 कम्प्लिट भएको छ। अब क्वेसन नम्बर 4 एन्ड 5 म अर्को भिडियोमा लिएर आउँछु। हस् त धन्यवाद। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।